नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले संविधानको सर्वोच्चताको रक्षा गर्दै गरेको गम्भीर फैसलापछि अब गम्भीर बन्ने पालो दलहरूको हो। 2/3 बहुमत तुहाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताको जनमतको जसरी अपमान गर्यो त्यसलाई सर्वोच्चले सबक सिक्ने गरी पाठ पढाइसकेको छ। त्यही भएर अब गल्ती गर्ने ठाउँ रहेन भन्ने हेक्का राख्न दलहरूले आवश्यक छ। नेपाली जनता विगत 20 वर्षदेखि समृद्धि र सुखद भविष्यको कामनामा प्रतीक्षारत छन्, तर नेपाली जनताले राजनीतिक दलहरू र दरबारको धोखागडीले कहिले पनि त्यो सपनाको यात्रामा तैरिन समेत पाएका छैनन्। नेकपा विभाजित भनेपछि सरकार बनाउने सुविधाजनक बहुमत कसैसँग छैन। त्यसैले दलहरूले दलगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई अगाडि राखेर सरकारको बारेमा सोच्न जरुरी छ। आफू र दल होइन, देश र जनतालाई अगाडि राखेर निर्णय गरे अझै पनि मौका छ। त्यसैले पनि अब दलहरू चुक्नुहुन्न। सबै मिले देश अगाडि बढाउन धेरै दिन लाग्दैन पनि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने नेकपा ओली पक्षको निर्णय, प्रधानमन्त्री पदबाट राजीनामा नदिने अडान। पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर, प्रतिनिधि सभा पुनर्स्थापनाले लोकतन्त्रको जित भएको उल्लेख। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयको सर्वत्र स्वागत, प्रधान न्यायाधीश सहितको इजलासले अदालतप्रतिको विश्वास झनै चुल्याएको आम नागरिकको ठहर। सर्वोच्च अदालतद्वारा पशुपति मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी, कानुनी व्यवस्था अनुसार टुङ्गो लगाउन निर्देशन। र उर्लाबारीका प्रवीण बास्तोलाको मृत्यु प्रकरण अत्यन्त संवेदनशील रहेको मोरङ प्रहरीको स्वीकारोक्ति, प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान थालेकाले घटना तलमाथि हुन नसक्ने प्रष्टोक्ति। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सो पक्षको स्थायी कमिटी बैठकले अदालतको फैसला स्वीकार्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई मंगलबार बदर गरेको थियो। ओली पक्षका प्रवक्ता प्रदीप गेवालीले सर्वोच्च अदालतको आदेश अनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने बताउनुभयो। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने विषयमा भने उहाँले प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ सो कदम चाल्ने धारणा राख्नुभयो। अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो, यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिटै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। बैठकले देशका विभिन्न स्थानमा यसअघि निर्धारण गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने पनि निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेकपा ओली पक्षको स्थायी कमिटी बैठक बिहिबार पनि बस्ने भएको छ।
नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा बस्ने अधिकार नभएको बताउनु भएको छ। पार्टीको कार्यक्रममा सहभागी हुन चितवन पुग्नुभएका अध्यक्ष नेपालले बुधबार बिहान न्युज 24सँग कुरा गर्दै ओलीमा नैतिकता नभएकै कारण राजीनामा नदिई पदमा बसिरहेको आरोप पनि लगाउनुभयो। वास्तवमा नैतिकता नामको चीज भइदिएको भए र डेमोक्रेटिक कल्चर लोकतान्त्रिक संस्कार भइदिएको भए केपी ओलीजीले प्रधानमन्त्री पदबाट तत्काल राजीनामा दिनु पर्दथ्यो। अध्यक्ष नेपालले अब मुलुकमा मिलिजुली सरकार बन्ने र यसका लागि नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपालसँग पनि कुराकानी भइरहेको बताउनुभयो। नेपाली कांग्रेससँग हामी प्रस्ताव राखिरहेका छौँ, जनता समाजवादी पार्टीसँग प्रस्ताव राखिरहेका छौँ, संसदमा रहेका अन्य दलहरू जसले यो आन्दोलनमा साथ दिएका छन्, जसले प्रतिगमनका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्, जो संविधानको रक्षाको पक्षमा एक भएका छन्, उनीहरूसँग हामी मिलेर सरकार बनाउँछौँ। अध्यक्ष नेपालले सर्वोच्च अदालतले संविधान र संसदीय सर्वोच्चताको रक्षा गरेको भन्दै अब मुलुकमा कोही पनि निरङ्कुश बन्न नसक्ने पनि प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि राजनीतिक सङ्कटबारे धेरैको चासो छ। अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तरता पाउलान् वा मुलुकले नयाँ प्रधानमन्त्री पाउला चासोको विषय बनेको छ। सबैभन्दा बढी सांसद भएको प्रचण्ड नेपाल पक्षले पनि राष्ट्रिय सहमतिको सरकार बनाउने दाबी छ। प्रधानमन्त्री ओलीको राजीनामा माग्दै प्रचण्ड नेपाल पक्षले राष्ट्रिय सहमतिको सरकार बनाउन बाटो खुला गर्नुपर्ने बताएका छन्। नेकपा प्रचण्ड नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री ओलीले राजीनामा दिएर राजनीतिबाटै सन्यास लिनुपर्ने बताएका छन्। युवा नेता भट्टराईसँग जर्नलिस्ट रिया भण्डारीले गरेको कुराकानी। प्रतिनिधि सभा पुनर्स्थापनापछि अहिले राजनीतिक दलहरूको सक्रियता बढेको छ। राजनीतिक दलहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्। राजनीतिक दलहरू आन्तरिक छलफलमा व्यस्त भइरहँदा अब बन्ने सरकारको जोड घटाउ पनि सुरु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने प्रचण्ड माधव समूहको नेकपाको अबको रणनीति के हुन्छ, यस विषयमा कुराकानी गर्न यति बेला हामी युवा नेता योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अबको नेकपाको अबको रणनीति के हुन्छ? अहिले अब हामी सबै राजनीतिक दलहरूसँग छलफलमा छौँ। नेपाली कांग्रेससँग पनि हाम्रो पार्टीका अध्यक्ष कमरेडहरूले सभापति शेरबहादुर देउवासँग र अरू नेताहरूसँग पनि कुराकानी गर्नुभएको छ। त्यस्तै जनता समाजवादी दल लगायत संसदमा भएका सबै दलहरूसँग अहिले हामी विचार विमर्शको चरणमा छौँ। अझै औपचारिक ढङ्गले उहाँहरूसँग कुराकानी भइसकेको छैन। अब औपचारिक ढङ्गले एजेन्डा राखेर नै हामी अगाडि जान खोजिरहेका छौँ, छलफल गर्न खोजिरहेका छौँ। जस्तो अब बन्ने सरकारमा नेकपाको जुन तपाईँहरूको समूहमा आएन भन्ने अन्य दलमा जाने चाहिँ कतिको सम्भावना छ? अब बन्ने सरकार अन्य दलबाट बन्ने सम्भावना कतिको छ? पहिलो कुरा त अब प्रतिनिधि सभाको बैठकमा हामी हिजो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, प्रतिनिधि सभाको विघटन प्रतिगामी हो, असंवैधानिक कदम हो भनेर समान धारणा राख्ने शक्तिहरूकै बीचमा सहकार्यमा हामी जोड दिन्छौँ। त्यो सहकार्यमा अगाडि बढ्दाखेरि अब कुन कुन राजनीतिक दलहरू त्यसमा आउन सक्नुहुन्छ, हामी सबैसँग खुल्ला ढङ्गले छलफल गर्छौँ। किनकि अब एउटा मात्रै राजनीतिक दलले आजका यी चुनौतीहरूलाई पार लाउन सक्दैन। जुन अविश्वासहरू सिर्जना भएको छ त्यसमा हल गर्न सक्दैन। त्यसो हुँदा सरकार बन्ने सम्भावना त धारा 76बाट नै हुन्छ। 76 को 1 छ, 2 छ। 2 भनेको 2 वा दुईभन्दा बढी दलहरूको सरकार हो। त्यसलाई बहुमतीय सरकार भन्दा पनि अब हामी राष्ट्रिय सहमतिको सरकारको रूपमा लैजाउँ र आउने वर्ष स्थानीय चुनाव छ, त्यसलाई सफलताका साथ सम्पन्न गरौँ। त्यसपछि अर्को वर्ष चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ। ती निर्वाचनहरू एउटा राष्ट्रिय संयुक्त सरकार बनाएर ती कामहरू सम्पन्न गरौँ र 2 वर्षको एउटा साझा न्यूनतम कार्यक्रम बनाएर त्यस आधारमा सबै राजनीतिक दल संसदभित्रका जाउँ भन्ने नै मोटामोटी अहिले हाम्रो धारणा हो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाले प्रजातन्त्रको जित भएको बताउनु भएको छ। महेन्द्रनारायण निधिको 79औं जन्मजयन्तीको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कांग्रेस प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको भन्दै सर्वोच्चको फैसलाले प्रजातन्त्रको जित भएको बताउनुभयो। देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएका कारण चुनाव हुन्छ भन्ने लागेको टिप्पणी गर्नुभयो। उहाँले नेकपाभित्र दुई पक्ष रहेकाले अझै के हुन्छ भन्ने अन्यल भने कायमै रहेको बताउनुभयो। शान्तिपूर्ण सत्ता हस्तान्तरण हुनुपर्ने भन्दै उहाँले राजीनामा दिनेमा आफूलाई शंका रहेको जिकिर गर्नुभयो। शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुनु दिएन। म पार्टीले आफूले पनि कन्डेम गरेको थियो, हाम्रो जग्गामा भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ भन्दै शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यही हो। विकसित राजनीतिक घटनाक्रमलाई कांग्रेसले गम्भीरतापूर्वक हेरेको भन्दै उहाँले कसरी अगाडि बढ्ने भनेर छलफल गर्न संसदीय दलको बैठक बोलाउन लागि धारणा पनि राख्नुभयो। त्यस्तै कांग्रेस उपसभापति विमलेन्द्र निधिले नेकपाको आधिकारिक अध्यक्ष को हो भन्ने विषय जनताले थाहा पाउनुपर्ने धारणा पनि राख्नुभयो। उहाँले कांग्रेसले पनि आगामी रणनीति तय गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसको संसदमा भएको आफ्नै संख्याले सरकार बन्दैन। नेपाली जनताले हामीलाई मत दिने थोरै, अनि सरकार चलाऊ भनेर कसरी भन्ने नेपाली जनताले? त्यसकारणले नेपाली जनताले नेपाली कांग्रेसको सरकार हेर्न चाहन्छ भने नेपाली जनताले आफैले चाहे मात्र हुँदैन। संसदमा अरू दलको जो नेताहरू, जो दल छ त्यो दलहरूले नेपाली कांग्रेसलाई लौ तपाईँ हामीले सकेनौँ, तपाईँ चलाउनुहोस् भन्यो भनेदेखि त्यो एउटा त्यसमाथि सोच्ने कुरा आउला। कार्यक्रममा सहभागी नेताहरूले अहिंसा र शान्तिका लागि महेन्द्रनारायण निधिले खेल्नु भएको भूमिकाको चर्चा गरेका थिए। प्राध्यापक डाक्टर गोविन्द केसीले आजबाट सुरु गर्ने भनिएको सत्याग्रह स्थगित भएको छ। तत्कालका लागि संविधानमाथि प्रधानमन्त्री ओलीको प्रहार सर्वोच्च अदालतले निस्तेज बनाइदिएकाले सत्याग्रह स्थगित गरेको डाक्टर केसीले बताउनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको विषयमा गरेको ऐतिहासिक फैसलापछि देशको प्रतिगमनतिर धकेल्ने प्रधानमन्त्री केपी ओलीको प्रयास तत्कालका लागि असफल भएको भन्दै उनले सर्वोच्च न्यायालयबाट नै सबै नागरिकको अपेक्षा त्यही रहेको बताए। प्रतिनिधि सभा पुनर्स्थापना हुँदैमा नेपालको लोकतन्त्रमाथि आइलागेका सबै सङ्कटहरूबाट हामीले पार पाइ नसकेको उल्लेख गर्दै उहाँले जुनसुकै प्रधानमन्त्रीको नेतृत्वमा नयाँ सरकार भने पनि कार्यशैली र राज्य सञ्चालनको प्राथमिकता ओली सरकारको जस्तै रहने हो भने त्यस्तो अवस्थामा खासै परिवर्तन नआउने बताउनुभयो। साथै उहाँले विगतमा भएका सम्झौताहरू कार्यान्वयन नभएसम्म सत्याग्रही अभियान जारी रहने बताउनु भएको छ। हामी निरन्तर न्युजमा छौं। 2074 सालको आम निर्वाचनले नेपाली कांग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको थियो। निर्वाचनमै कार्यगत एकता गरेका तत्कालीन एमाले र माओवादी केन्द्रले सरकार बनाउन सुविधाजनक बहुमत पाएका थिए। दुई दलले पार्टी एकता नै गरेर नेकपा नाम राखे। नेकपाको सरकार बनेको 3 वर्षसम्म पनि नेताहरू एक ठाउँमा बस्न सकेनन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अलग अलग समूहको नेतृत्व गरिरहेका छन्। यसलाई फाइदाका रूपमा लिएर कांग्रेसले सरकारमा आफ्नो आँखा लगाएको छ। के कांग्रेसका लागि यो जनभावना अनुसार हो त? अहिले प्रश्न सुरु भएको छ। एक रिपोर्ट। अर्को पार्टीको किचलोलाई फाइदाको रूपमा हेर्नु कांग्रेसका लागि उपयुक्त होइन। जनताले प्रतिपक्षमा बस्न दिएको अनुमतिलाई चुनौती दिन अहिलेकै अवस्थामा कांग्रेसले सक्दैन। त्यसमाथि पनि निर्वाचनमा आफूलाई दोस्रो दलमा सीमित राख्ने कांग्रेसको पुरानै नेतृत्वको नैतिकताले कति दिन्छ?
प्रश्नहरू सुरु भएका छन्। लोकतन्त्रको मसिहा ठान्ने काङ्ग्रेसले समयावधि नाग्दा पनि आफ्नो नयाँ नेतृत्व चयन गर्न सकेको छैन। त्यस्तो काङ्ग्रेसले मुलुककै नेतृत्व कसरी गर्ला? तर राजनीतिक सङ्कटमा चुप लागेर बस्न नहुने काङ्ग्रेस नेताहरू तर्क गर्छन्। राजनीतिक सङ्कट समाधानका लागि काङ्ग्रेसले सरकार चलाउनै पर्ने केही नेताको तर्क रहँदै आएको छ। 2/3 बहुमत नेकपाको भएको भएदेखि अनि हामीले खुट्टा उचालेर हामी पनि सरकारमा जान्छौँ भनेर भन्न मिल्दैन थियो होइन। त्यतिखेर त्यो अवस्थामा चाहिँ जनताले हो हामी तपाईँहरू जबसम्म नेकपाले बहुमत प्राप्त गरिरहेछ, बहुमत प्राप्त गरिरहन्छ सदनभित्र, त्यसभित्र तपाईँहरू चुपचापसँग प्रतिपक्षीय भूमिका खेल्नु भनेकै हो। तर जब त्यो बहुमत भत्कियो, भत्ताभङ्ग भयो, अब सरकार बनाउनु पर्ने अवस्था आयो भनेदेखि त हामी पनि एउटा खेलाडी भयौँ। सरकारमा तत्काल जान काङ्ग्रेसलाई पार्टी भित्रैबाट सहज भने छैन। अहिले नै पनि काङ्ग्रेसभित्र दुई धार छ। एक धारले अप्रत्यक्ष रूपमा ओलीलाई ढाप मारिरहेको छ भने अर्को धारले नेकपाको प्रचण्ड नेपाल समूहलाई ढाडस दिइरहेको अवस्था छ। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि दल विभाजन गर्न ओलीलाई केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% सङ्ख्या पुर्याउनु पर्ने बाध्यता छ। अध्यादेश वा 40%बाट यदि दल विभाजन भएमा नेकपा प्रचण्ड नेपाल पक्षलाई काङ्ग्रेससँगको सहकार्यमा सरकार बनाउन अन्य विकल्प भन्दा सहज हुनेछ। यसका लागि काङ्ग्रेसका दुई धारलाई नेकपाका दुवै पक्षले विश्वासमा लिन सक्नुपर्छ। नेकपाका नेताहरूको किचलोबाट नेपाली काङ्ग्रेसलाई हुने क्षणिक मात्र होइन, प्रतिउत्पादक पनि हुन सक्छ। सभापति देउवा नै यसका भुक्तभोगी हुन्। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग मिलेर सत्तामा जाँदा नेपाली काङ्ग्रेसले चुनावमा पराजयका साथै सैद्धान्तिक विचलनको आरोप पनि भोगेको थियो। कम्युनिस्टहरूसँग आन्दोलनमा संयुक्त मोर्चा बनाउन सभापति देउवा तयार भएनन्। सिद्धान्त त उनको अडान गलत पनि थिएन। तिनै कम्युनिस्टसँग सत्ता साझेदारी गर्ने हो भने देउवाको अडान अवसरवाद देखिन पुग्नेछ। काङ्ग्रेसले विचार गरेर मात्र आगामी कदम चाल्नु पर्ने हुन्छ। प्रतिनिधि सभा विघटनको 66 दिनपछि विचाराधीन मुद्दामा फैसला गर्दै सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै 13 दिनभित्रैमा संसद बैठकको आह्वान गर्न बाध्यकारी आदेश दिएको छ। अदालतको आदेशसँगै देशभर संसद पुनर्स्थापनाको पक्षमा विजय जुलुस र र्याली आयोजना हुन थालेको छ। एक रिपोर्ट। केही दिन अगाडि बुटवलमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद कुनै हालतमा पुनर्स्थापना हुन नसक्ने भन्दै देश चुनावमय भएको घोषणा गरेका थिए। यति मात्रै नभई संसद पुनर्स्थापना नगर्न समेत सर्वोच्च अदालतलाई घुमाउरो धम्की समेत दिएका थिए। केपी ओलीका सबैभन्दा नजिकका दुई पात्र भनिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र अर्थमन्त्री विष्णु पौडेलको जिल्लाको रूपमा परिचित रूपन्देहीमा भव्य जनमानसका दिन बोलेको 10 दिनमै संसद बिउतिएको छ। त्यसमाथि 13 दिनभित्रैमा संसद बैठकको आह्वान गर्न समेत अदालतले बाध्यकारी आदेश दिएको छ। यता बुटवलमै आएर माघ 15 गते प्रचण्ड र माधव नेपालले केपी ओलीको असंवैधानिक कदमको अन्त्य गर्ने र सर्वोच्च अदालतले संसद बिउत्याउनेमा विश्वास व्यक्त गरेका थिए। मंगलबार सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै प्रचण्ड माधव पक्षका नेताहरूले जनताको जित भएको र संविधानको रक्षा भएको बताइरहेका छन्। नयाँ पुस्ता खास गरी माधव नेपाल प्रचण्ड समूहको दोस्रो दर्जाको चाहिँ पुस्ता यो पार्टीलाई एकताबद्ध चाहिँ गर्नको लागि परेको छ, हिजोदेखि नै लागि परेको छ। यस्तै केपी पक्षका नेताहरूले सर्वोच्चको फैसलाले जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई चुनौती दिएको र शक्ति पृथकीकरणको मान्यतालाई समेत दुत्कारेको बताएका छन्। मृत भइसकेको संसदलाई चाहिँ पुनर्जीवित गर्ने कुरा प्रतिगामी कदम हो। ताजा जनादेशमा जाने कुरा चाहिँ स्वाभाविक रूपमा अग्रगामी कदम हो र यो उत्कृष्ट लोकतान्त्रिक कदम हो। सर्वोच्चको फैसलालाई लिएर संविधानविदहरूले पनि आफ्नो मत जाहेर गरेका छन्। संविधानमा लेख्नै पर्ने केही कुरा नलेख्दा यस्ता कदमहरू कहिलेकाहीँ सनकको भरमा आउने गरेको कानुनविदहरूको तर्क छ। धारा 75 ले कार्यकारी अधिकारको कुरा गरेको छ। त्यो कार्यकारी अधिकार प्राइम मिनिस्टरमा निहित हुन्छ। त्यो प्राइम मिनिस्टरमा कसरी निहित हुन्छ भन्दा संविधान र कानुनको मातात्मा रहेर त्यसमा निहित हुन्छ भनेर भनेको छ। अब सरकार कम्पोजिसनको कुरा गर्दाखेरि जब इलेक्सनमा गइसकेपछि सरकारको कम्पोजिसनको कुरा आउँछ
बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने राष्ट्रपतिले भन्ने 76(1 को व्यवस्था हो। यता सरकारको प्रतिपक्ष र बाहिर बसेकाहरूको आआफ्नो स्वार्थ केन्द्रित हुन थालेका छन्। यस क्रममा सबैभन्दा धेरै मत भएका नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले संसदीय खेलमा बार्गेनिङ गर्न सुरु गरिसकेका छन्। राजनैतिक विश्लेषकहरूलाई भने सर्वोच्चको फैसला सामान्य लागेको चाहिँ देखिएको छ। खास गरी संसदीय व्यवस्थामा यस्ता कुराहरू भइरहने भन्दै चुनाव भए पनि वा संसद पुनर्स्थापना भए पनि तात्विक असर नपर्ने विश्लेषक घनश्याम पाठक बताउँछन्। यो देशले निकास पाउने थिएन र देश र जनताको लागि खासै कुनै फरक पर्नेवाला थिएन र यो पुनर्स्थापना भयो। पुनर्स्थापना संसद पुनर्स्थापना भइसकेपछि पनि जनताले यो आशा गरेका छैन कि अब हाम्रा दिन आए, अब दिन दुखी गरिब झुपडीमा बस्ने, ती नाङ्गा खुट्टा हिँड्ने, चाहिँ पढ्न नपाएको, पेटभरि खान नपाएको त्यो चाहिँ वर्गले अब एउटा निकास पायो भनेर आशा गर्ने अवस्था छैन। नेपालको संविधान 2072 मा प्रधानमन्त्री नियुक्त भएको 3 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने र कसैले प्रतिनिधि सभाको विघटन गर्न नपाउने व्यवस्था गरेको छ, जसलाई सर्वोच्चको फैसलाले संस्थागत गरेको छ। अब सम्भावित कदमलाई धारा 101 बमोजिम आफ्नै राजनीतिक दलबाट विश्वासको मत लिनुपर्ने हुन्छ। प्रधानमन्त्रीको राजीनामा नआएपछि अब पहिलो बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। विश्वासको मत नपाएमा स्वतः पद खारेज भई नयाँ प्रधानमन्त्री चयन हुनेछन्। तर संसदीय खेलमा कसैको बहुमत नपुग्ने हुँदा फेरि संसदमा बार्गेनिङ चल्ने र राजनैतिक अस्थिरता बढ्ने सम्भावना भने अत्यधिक देखिन्छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। न्यायालयप्रति धेरैको शङ्का रह्यो। कतै कार्यपालिकाको छायामा न्यायालय पर्ने हो कि भन्ने चिन्ता सबैतिर छायो। अन्ततः न्यायालयले संविधानको स्पष्ट व्याख्या गरिदियो। प्रतिनिधि सभा विघटन हुन नसक्ने फैसला सुनायो। यो सँगै न्यायालयप्रतिको विश्वास बढेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कद पनि बढाएको छ। एक रिपोर्ट। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दलभित्र पनि सल्लाह नै नगरी प्रतिनिधि सभा विघटनको सिफारिस गरे। उनको सिफारिस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि तत्कालै संसद विघटन गरिन्। यसले राजनीतिक र कानुनी दुई सङ्कट निम्तियो। राजनीतिक रूपमा नेकपा दुई समूहमा विभाजित बन्यो। उता प्रतिनिधि सभा विघटनलाई लिएर 13 वटा रिट सर्वोच्च अदालतमा दायर गरियो। प्रधानमन्त्री र प्रधान न्यायाधीशको मिलोमत्तो भएको हल्लाहरू चल्न थाले। धेरैले न्यायालयप्रति अविश्वास देखाउन थाले। तर न्यायालय स्वतन्त्र छ, कार्यपालिका वा अन्यत्रबाट प्रभावित बन्दैन भन्ने सन्देश दिन सर्वोच्च अदालतले कतै चुकेन। संविधानको स्पष्ट व्यवस्थालाई व्याख्या गर्दै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबडाको नेतृत्वमा गठित संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सिफारिसको अधिकार प्रधानमन्त्रीमा नभएको आदेश दिँदै विघटन बदर गरिदियो र भन्यो संविधानतः 13 दिनभित्र अर्थात् फागुन 24 सम्ममा प्रतिनिधि सभाको अधिवेशन बोलाऊ। प्रधान न्यायाधीश जबडा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासले संविधानको प्रष्टता दिएको छ। प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको निष्कर्ष। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्ष राजनीतिक आधार अस्वीकार। यो संविधान परम्परागत संसदीय प्रणालीको प्रतिबिम्ब नभई संविधान सभाहरूको लामो प्रयत्न पश्चात आएको दस्तावेज। निर्वाचित भएको नेतालाई सरकार बनाउने र सञ्चालन गर्ने बाहेकको विकल्प नरहेको सर्वोच्चको ठहर। बहुमतको प्रधानमन्त्री शक्तिशाली, तर्क सर्वोच्चबाट अस्वीकार। संघीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथा स्थितिमै काम गर्न सक्षम र समर्थ रहेको निष्कर्ष। न्यायालय स्वतन्त्र छ, संविधान र कानुनको व्याख्याका लागि सर्वोच्च अदालत सक्षम भएको यो फैसलाले पुष्टि गरेको छ। प्रधान न्यायाधीश जबडाको नेतृत्व कतैबाट प्रभावित नभएको र नहुने सन्देश पनि फैसलाले गरेको छ। धेरै शङ्का उपशङ्काहरू राखिए। न्यायालयमा प्रधानमन्त्रीको सेटिङ पनि रहेको हल्ला चले। यी शङ्का र हल्लाहरूलाई न्यायालयले प्रष्ट जवाफ दिएको छ।
स्वतन्त्र न्यायालयको विश्वव्यापी मान्यतामा कतै आँच आउने छैन भने सन्देश पनि दिएको छ। यस फैसलाबाट न्यायालयको गरिमा पुनः बढेको छ। केही अघिसम्म प्रधानमन्त्रीले जसरी निर्धक्क सर्वोच्चले आफ्नै कदमलाई सदर गरिदिने जिकिर गर्दै आएका थिए, त्यसबाट एक हिसाबले न्यायालयमाथिको जनआस्थामै प्रश्न उठ्न थालिसकेको थियो। यो फैसलाबाट न्यायालयप्रतिका ती तमाम आशंका चिरिएका छन्। सरकारको सारा जोडबलका बावजुद न्यायालय न्यायकै पक्षमा उभिनुले व्यावहारिक रूपमा शक्ति पृथकीकरणको अर्को असली अभ्यास यस मुद्दामा देखिएको छ। कार्यपालिकाले जतिसुकै शक्तिको दम्भ राखे पनि अन्ततः न्यायपालिकाले न्याय दिन्छ भने फेरि प्रमाणित भएको छ, जसले भोलिका दिनमा अदालतप्रतिको श्रद्धा अझ बढाउनेछ। वरिष्ठ अधिवक्ता शम्भु थापाले राजनीतिक दलहरूले चाहेमा प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लबमा बोल्दै उहाँले संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकोले प्रधानमन्त्रीलाई कारबाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको बताउनुभयो। थापाले सर्वोच्चको फैसलाले एउटा नजिर स्थापना गरेको भन्दै अब भविष्यमा कुनै पनि प्रधानमन्त्रीले यस्तो कदम चाल्न नसक्ने तर्क पनि गर्नुभयो। कसैको चाहनामा संसदलाई मार्न नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरेको उहाँको भनाइ छ। अदालतले तपाईको देखियो भने संसद मर्दैन है भने यसको 5 वर्ष अवधि हुन्छ, कुनै प्रधानमन्त्रीलाई पनि मार्ने अधिकार छैन भने अब म मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो, यसको विश्वास छ भन्न मिल्छ त? उहाँले आफैले विघटन गरेको संसद पुनर्स्थापना भएको अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने जिकिर गर्नुभयो। थापाले राष्ट्रपतिले समेत संविधानको मान राख्न नसकेको धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले आफ्नो पद लम्ब्याउनका लागि नै संसद विघटन गरेको बताउनुभयो। उहाँले सर्वोच्चको फैसलाले संविधानवादको रक्षा गरेको धारणा पनि राख्नुभयो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले पशुपति मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। पशुपतिमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध सोमबार सर्वोच्च अदालतमा बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले दायर गरेको रिटमाथि अन्तरिम आदेश दिएको हो। सर्वोच्चले संरक्षण ऐन 2013 को कानुनी व्यवस्था अनुसार छलफलको टुङ्गो नलागेसम्म पशुपतिनाथको मन्दिरभित्र सुनको जलहरी लगाउने कार्य नगराउनु भनेको छ। पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्गमा 80 करोड रुपैयाँको सुनको जलहरी राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार क्षमा पूजा गरेपछि उक्त जलहरी राखिएको हो। माघ दोस्रो साता प्रधानमन्त्री ओलीले पशुपतिनाथको दर्शन गर्दै यसअघि चाँदीको जलहरीलाई सुनको बनाउन निर्देशन दिएका थिए। सरकारले तत्काल 30 करोड दिने प्रतिबद्धता जनाएसँगै कोषको काम अघि बढाइएको थियो। नेपालमा बुधबार थप 94 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,760 पुगेको छ। त्यस्तै देशभरबाट थप 71 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,139 पुगेको छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या सच्याएको छ। मृत्यु हुनेको संख्यामा बुधबार एकै दिन 619 जना थप गरिएको छ। कोभिड-19 महामारीको व्यवस्थापन गरिरहेका अन्य निकायहरूको तथ्याङ्कको आधारमा अध्यावधिक गर्दा स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भन्दा थप 619 जनाको मृत्यु भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारत भ्रमणमा जाने सबै यात्रुले अब पीसीआर परीक्षण गरी नेगेटिभ रिजल्ट आएको रिपोर्ट अनलाइनमा अपलोड गरी यात्रा गर्नुपर्ने भएको छ। अब अनलाइन अपलोड नगरी यसरी यात्रा गरेमा यात्रा अनुमति नपाउने भारतीय हेल्थ तथा फ्यामिली वेलफेयर मन्त्रालयले जनाएको छ। नेपालबाट नेपाल एयरलाइन्स र एयर इन्डियाले भारतका लागि उडान गरिरहेका छन्। यसअघि पीसीआर रिपोर्ट र सेल्फ डिक्लिरेन्स फारम तथा साथमा लगेर
गएमा समेत भारतले प्रवेश अनुमति दिने गरेको थियो। अब भने यी दुवै फारम अनलाइन अपलोड गर्नुपर्ने नियम बनाइएको छ। अनलाइन एयर सुविधा पोर्टलमा गएर सेल्फ डिक्लिरेन्स फारम अपलोड गर्नुपर्ने भएको छ। अर्कोतर्फ कोभिड-19 को PCR रिपोर्ट नेगेटिभ आएको रिपोर्ट सहित यात्रा गर्नु अगाडिको 72 घण्टाभित्रको रिपोर्ट समेत अनलाइन अपलोड गरेरै यात्रा गर्नुपर्ने नियम भारत सरकारले ल्याएको हो। यी दुवै कागजात नयाँ दिल्ली स्थित विमानस्थलको वेबसाइटमा गएर अपलोड गर्न सकिनेछ। गत पुस 5 गते मृत भेटिएका मोरङको उर्लाबारीका प्रवीण बास्तोलाको मृत्यु घटनालाई मोरङ प्रहरीले अत्यन्तै संवेदनशील घटनाका रूपमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले प्रवीण बास्तोलाको मृत्यु प्रकरणमा सम्बन्धित पक्षबाट ढिलो गरी जाहेरी दिएका कारण केही गलतफहमी भएको बताउनुभयो। उहाँले इलाका प्रहरी कार्यालय उर्लाबारी, सरकारी वकिलको कार्यालय विराटनगर र जिल्ला अदालतमा मिसिलहरू यथावत रहेकाले आफ्नो वकिल मार्फत छानबिन गर्न आग्रह गर्दै प्रवीणको हत्या घटनामा कसैले तलमाथि गर्न नसक्ने भएकाले अनुसन्धानमा सघाउन पीडितका परिवारका सदस्यलाई आग्रह गर्नुभयो। यिनीहरूलाई जसोसुकै अवस्थामा जहाँसुकैबाट पनि हामी पक्राउ गरेर पुष्टि गराउनेछौँ र पीडितहरूमा जति पनि शङ्काहरू उब्जिने भएको छ त्यसलाई चाहिँ एकदमै मनमा शङ्का नलिदिनु होला, किनभने यो एउटा मात्रै संस्था यसमा जोडिएको छैन। प्रहरी छ, यसमा सरकारी वकिल कार्यालय छ र अदालत पनि छ र उहाँहरूलाई पनि केही विषयमा जानकारी हामीले दिनलाई बुझाउनलाई सकिरहेको छैन। केही दिन यता विभिन्न सञ्चार माध्यममा अनुसन्धानबारे टीका टिप्पणी भइरहेको र जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय घेराउ गर्ने कार्य समेत गरिएकाले मोरङ प्रहरीले पत्रकार सम्मेलन गरेर यथार्थ विवरण सार्वजनिक गरेको हो। सो घटनाबारे छानबिन गर्न जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर राई नेतृत्वको छानबिन टोली समेत गठन गरिएको छ। उहाँले न्याय कतै नमर्ने भएकाले पहिले अनुसन्धानको लागि पक्राउ परेकाहरूको हकमा कुनै प्रमाण फेला नपरेका हुनाले छाडिएको र घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। अब बिजनेस न्यूज। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेसँगै सरकारले गर्ने भनिएको मध्यावधि निर्वाचनको खर्च जोगिएको छ। सरकारले मध्यावधि निर्वाचनको मिति समेत सार्वजनिक गरेको अवस्थामा सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि मध्यावधि निर्वाचन नहुने भएपछि निर्वाचनको खर्च बचेको हो। निर्वाचन आयोगले आगामी वैशाखमा चुनाव गर्नका लागि सरकारसँग 7 अर्ब 7 करोड 90 लाख 80 हजार रुपैयाँ मागेको थियो। अर्थमन्त्री विष्णु पौडेलले गत माघ 27 गते आयोगलाई निर्वाचन खर्चका लागि 7 अर्ब स्रोत सुनिश्चितता गरेका थिए। सरकारले अप्रत्याशित रूपमा घोषणा गरेको मध्यावधि निर्वाचन नहुने भएपछि सरकारको ढुकुटीबाट हुने खर्च बचेको छ। चुनावको तयारीका लागि निर्वाचन आयोगले हालसम्म 8 करोड हाराहारी खर्च गरेको छ। राजनीतिक अन्योलताका बीच बुधबार शेयर बजार 12.56 अङ्कले बढिरहेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 2620 बिन्दुसम्म उक्लिएर 2498 बिन्दुसम्म ओर्लिँदा कारोबारमा 121.54 अङ्कको उत्तर चढाव भएको छ। कारोबार बन्द हुँदा बजार सूचक 2579.8 बिन्दुमा पुगेर रोकिएको छ। मंगलबार पनि शेयर बजारमा 113 अङ्कले अस्थिरता देखिएको थियो। 2586 बिन्दुबाट सुरु भएको बुधबारको कारोबार करिब 14 अङ्कले बढेर 2600 को बिन्दु पुगेको थियो। नियमित कारोबारको पहिलो 4 मिनेटमै 2620 अङ्कसम्म पुगेको सूचक रोपछि भने लगातार ओह्रालो लागेको थियो। अघिल्लो दिन घटेको बजार बढ्न सक्ने आकलन बुधबार लगानीकर्ता पर्क र हेयरको स्थितिमा देखिएका थिए। शेयर बजारलाई राजनीतिक उतारचढावबाट अहिले खासै प्रभाव नपर्ने इन्भेस्टर फोरमको भनाइ छ। राजनीतिक घटनाक्रमले जुन चढाव हलचल ल्याए नि नेप्सेमा, यो एउटा कुनै बहाना जस्तो मात्र लाग्छ मलाई, हैन? किनभने अहिले नेप्से बढेको कारण राजनीतिक होइन, आर्थिक हो। अहिले मेन बढेको कारण भनेको एउटा ट्रेड साइकल हो। नेप्सेमा सूचीकरण भएको पहिलो दिनदेखि नै लगातार 1 हप्तासम्म सकारात्मक सर्किट ब्रेकर लगेको निफ्राको शेयर मूल्य बुधबार भने 5.39% 32 रुपैयाँले घटेको थियो। बुधबार निफ्राको मात्र 56 करोड रुपैयाँ बराबरको 9,92,000 भन्दा बढी किता शेयर किनबेच भएको थियो। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमलाई लगानीकर्ताहरूले चासोको साथ हेरेका छन्। कारोबार भएका मध्ये मूल्य बढेका 128 कम्पनीका लगानीकर्ताले कमाए भने 58 वटा शेयर मूल्य घट्यो। त्यसैगरी 13 वटा कम्पनीको मूल्य भने स्थिर रहेको थियो। पछिल्लो राजनीतिक घटनाक्रमले शेयर बजारलाई प्रभावित पारेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। भैरवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबार भएको डिभिजन ए को खेलमा बुद्ध क्रिकेट क्लबले बुटवल राइनोजलाई 8 विकेटले पराजित गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङमा आएको बुटवलले निर्धारित 46 ओभरको खेलमा 31.2 ओभरमा अल आउट हुँदै 94 रन मात्रै बनाउन सक्यो। उसका लागि अरविन्द सारूले 18, आशिष लोहनी र ईश्वर खनालले 14 रन बनाए। बलिङमा बुद्धका रूपेश कुर्मीले 4, विपिन खत्री र अमित अग्रहरीले 2 तथा रिजन पराजुली र अजय त्रिपाठीले समान 1 विकेट लिए। जवाफ ब्याटिङ गरेको बुद्धले 18.2 ओभरमा 2 विकेट क्षतिमा 96 रन बनाउँदै जित निकाल्यो। उसको जितमा रिजन पराजुलीले 36, निखिल यादवले नट आउट 32 रन बनाए। बलिङमा बुटवलका अब्दुल नसिब र सन्देव बसियालले समान 1 विकेट लिए। रूपेश कुर्मी म्यान अफ द म्याच भए। बिहिबार डिभिजन ए को लुम्बिनी खुकुरी क्रिकेट क्लब र एमसीसी क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघले जनाएको छ। पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै मेयर कप क्रिकेट फागुन 22 देखि 29 गतेसम्म हुने जनाएको छ। टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा पुगेको त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल पुलिस क्लब र बागमती प्रदेशको सहभागिता रहेको छ। एक टिम भने प्रदेश 1, प्रदेश 2, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका खेलाडी समेटिएको काठमाडौँ महानगरपालिका टिम रहनेछन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिको लागि खेल्नेछन्। प्रतियोगिता आयोजनाका लागि क्यानले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार काठमाडौँ महानगरपालिकाले क्यानलाई 50 लाख उपलब्ध गराएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने नेकपा ओली पक्षको निर्णय। सर्वोच्चले तोकेको समय सीमाभित्रै संसदको बैठक बोलाउने तयारी। संसद पुनर्स्थापनासँगै काठमाडौँका विभिन्न स्थानमा सुरक्षाकर्मी बढाइयो। उच्च सुरक्षा अपनाउन सरकारको निर्देशन। सर्वोच्च अदालतको फैसलाको नेकपा प्रचण्ड नेपाल समूह सहित कांग्रेसबाट स्वागत। प्रधानमन्त्रीले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग। डाक्टर गोविन्द केसीको फाल्गुन 12 गतेदेखि घोषणा गरेको सत्याग्रह स्थगित। सर्वोच्च अदालतले जनअपेक्षा पूरा गरेको टिप्पणी। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको आदेशसँगै देशभर तरङ्ग उत्पन्न। रूपन्देहीका दलहरूद्वारा आगामी सरकार गठनको जोडघटाउ सुरु। नैतिकता नभएकै कारण प्रधानमन्त्री ओलीले राजीनामा नदिई पदमा बसिरहेको माधव कुमार नेपालको आरोप। मिलिजुली सरकार बनाउन छलफल सुरु भएको भनाई। एससी परीक्षा जेठ दोस्रो साताभित्रै सक्ने बोर्डको तयारी। नियमित र आंशिक गरी यस वर्ष करिब 5 लाख विद्यार्थी संलग्न हुने प्रारम्भिक अनुमान। राजनैतिक स्थायित्वको आधार तयार नभएसम्म जिम्मेवारीबाट पन्छिन नमिल्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्क। जनताको अपेक्षा अनुसार काम अगाडि बढ्नेमा विश्वस्त। सर्वोच्च अदालतद्वारा पशुपति मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी। कानुनी व्यवस्था अनुसार टुङ्गो लगाउन आदेश। ओलीलाई राजीनामा दिन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। नेकपा फुटोस् भन्ने कांग्रेसले नचाहेको स्पष्टोक्ति। पछिल्लो 24 घण्टामा 3692 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 94 जना कोरोना संक्रमित थपिए। 1 जनाको मृत्यु, 71 जना निको। नेपालमा हालसम्म 4,29,705 जनाले लगाए कोरोना भाइरस विरुद्धको खोप। अनिवार्य खोप लगाउन अनुरोध। मुगुमा विद्यालयको छाना हावाले उडाउँदा पठन पाठनमा समस्या। प्रहरी मुचुल्का गरेर मात्र क्षतिको विवरण आउने स्थानीयको भनाई। प्रदेश 2 मा प्रदेशसभा बैठक बोलाउन कांग्रेस सांसदहरूको माग। सरकारले संसद छल्न खोजेको आरोप। मोरङ जिल्ला अदालत परिसरबाट हतकडी सहित फरार भएका 1 व्यक्ति पक्राउ पर्नेमा कटहरी गाउँपालिका 4 का 37 वर्षीय मुराज भनिने मनराज शेख।
उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी सहित 8 अभियन्ता पक्राउ। प्रहरीद्वारा फोटो पत्रकारको क्यामेरा पनि जफत। सर्वोच्चको फैसलापछि जोगियो राज्य कोषको अरबौं रुपैयाँ। मध्यप्रदेश चुनावको तयारी स्वरूप 8 करोड रुपैयाँ खर्च भए पनि चुनावका लागि मागेको 7 अर्बभन्दा बढी रकम सुरक्षित। नेपाली भाषा पढाउन 172 जना शिक्षक राख्ने काठमाडौँ महानगरपालिकाको तयारी। स्थानीय भाषा पठन पाठनका लागि नयाँ शिक्षकका लागि विज्ञापन आह्वान। आज शेयर बजार परिसूचक नेप्से 12.56 अङ्कले बढ्यो। सबैभन्दा धेरै नेपाल बैंकको 82 करोड र निफ्राको 56 करोड रुपैयाँको शेयर किनबेच। सार्वजनिक ऋण 15 खर्ब 6 अर्ब पुग्यो। संघीय सरकारको कुल तिर्न बाँकी आन्तरिक ऋण 6 खर्ब 64 अर्ब 21 करोड र वैदेशिक ऋण 8 खर्ब 42 अर्ब 59 करोड। रूपन्देही सुपर लिगमा बुद्ध क्रिकेट क्लब विजयी। बुद्धद्वारा बुटौल राइनोज 8 विकेटले पराजित। ल्याटिन अमेरिकी मुलुक इक्वेडरमा 3वटा कारागारमा हिंसात्मक झडप 62 जनाको मृत्यु। अस्ट्रेलियाका मिडियामाथि लगाएको प्रतिबन्ध फेसबुकले फुकुवा गर्ने। फेसबुक र गुगलले मिडियाको सामग्री राखे बापत मिडिया कम्पनीलाई पैसा तिर्नुपर्ने व्यवस्था। र कोभ्याक्स सुविधा मार्फत कोरोना खोप पाउने पश्चिम अफ्रिकी मुलुक घाना बन्यो विश्वकै पहिलो देश। विश्वभर समान रूपमा कोरोनाको खोप पुर्याउने उद्देश्य। अब एउटा रोचक प्रसङ्ग। आजभोलि पुराना कुराको महत्त्व धेरै छ। धेरै मानिसहरू पुराना चीज वस्तु सम्हालेर राख्ने गर्दछन्। यस्तै अहिले सोशल मिडियामा एक 18,000 वर्ष पुरानो शङ्खको चर्चा चलिरहेको छ। भनिन्छ सन् 1921 मा पाइरेनिस पर्वत श्रृङ्खलाको गुफामा यो विशाल शङ्ख पाइएको थियो। भनिन्छ यो नै अहिलेसम्मको सबैभन्दा ठुलो शङ्ख हो। यो एक वाद्य यन्त्र हो जसलाई बनाउन पनि सकिन्छ। यो शङ्ख मानव खोपडी जस्तो देखिन्छ। सारेबोन विश्वविद्यालयमा प्रयोगशाला र आणविक संरचनाका प्रयोगशालाका निर्देशक फिलिप वाल्टरले सन् 1931 मा यसलाई पहिलो पटक देख्दा यसको व्याख्या डब कपको रूपमा भएको थियो। हामी अलिकति मात्र ढुसी परेको पाउरोटी किन्न पनि हिचकिचाउँछौँ। तर फिनल्यान्डमा भने फट्याङ्ग्रा पिँधेर बनाइएको धुलो मिसाइएको पिठोबाट तयार गरिने पाउरोटी किन्नका लागि मानिसहरूको तछाड मछाड हुन्छ। फिनल्यान्डको एक खाद्य कम्पनी फेजर बेकरीले आटामा सुक्खा फट्याङ्ग्रा पिँधेर बनाएको धुलो मिसाएको पिठोबाट मानिसले खाने ब्रेड उत्पादन गर्ने गरेका छन्। फट्याङ्ग्रा मिसाएको पिठो यो कम्पनीले नेदरल्यान्डबाट आयात गर्ने गर्दछ। फिनल्यान्डमा खानामा प्रयोग हुने कीट पतङ्गको बिक्रीमा प्रतिबन्ध लगाइएको छ। तर फेजर नामक बेकरीले बाहिरबाट पिठो आयात गरी यस्तो फट्याङ्ग्रे ब्रेड बनाएर बेच्ने गरेको छ। यो बेकरीका सीईओ का अनुसार यो ब्रेड निकै स्वादिष्ट हुनुका साथै पोसिलो पनि छ। मानिसहरूले यो ब्रेड निकै रुचाएका छन् र खरिद गर्नका लागि बेकरीमा लाइन लाग्ने गरेका छन्। यो ब्रेड तयार गर्न प्रयोग गरिने फट्याङ्ग्रामा फ्याटी एसिड, क्याल्सियम, आइरन तथा भिटामिन B12 लगायतका पोषक तत्व हुँदा यो ब्रेड पौष्टिकताले भरिपूर्ण रहेको उनको दाबी छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने नेकपा ओली पक्षको निर्णय। प्रधानमन्त्री पदबाट राजीनामा नदिने अडान। केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। प्रतिनिधि सभा पुनर्स्थापनाले लोकतन्त्रको जित भएको उल्लेख। डेमोक्रेसीको पहिलो ब्युटी यही हो, डेमोक्रेसी हो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णयको सर्वत्र स्वागत। प्रधान न्यायाधीश सहितको इजलासले अदालतप्रतिको विश्वास झनै चुल्याएको आम नागरिकको ठहर। सर्वोच्च अदालतद्वारा पशुपति मन्दिरमा सुनको जलहरी राख्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी। कानुनी व्यवस्था अनुसार टुङ्गो लगाउन निर्देशन। र उर्लाबारीका प्रवीण बास्तोलाको मृत्यु प्रकरण अत्यन्त संवेदनशील रहेको मोरङ प्रहरीको स्वीकारोक्ति। प्रहरीले सूक्ष्म रूपमा
अनुसन्धान थालेकोले घटना तलमाथि हुन नसक्ने प्रश्नोक्ति। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न दिएको आदेशलाई तपाईले कसरी लिनु भएको छ? ठिक छ भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा हाम्रो पात्रोको एकमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट केही गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।